म बडो कष्टसँग आवाज निकाल्छु, दर्शन मम्मी। सायद मम्मी पनि केही बोल्न सक्ने स्थितिमा हुनुहुन्थेन। म जस्तो जो कुलङ्गार जन्मेको थिएँ। मम्मी बोल्नुहुन्छ, तँलाई कुन दिन एक शब्द गाली गरेँ मैले? कुन दिन तेरो इच्छा विपरीत गऱ्यौँ र हामीले? गलामा केही अड्किएको जसरी बोल्नुभएको थियो। उहाँको आवाजलाई, उहाँको रुवाइले जितेको थियो। मम्मीको यो वचन सुनेर मनमा चसक्क घोच्यो। मैले भनेका हरेक कुरामा कहिले नै भनेको मलाई कुनै याद नै थिएन। कानको मुन्द्रा बेचेर गियरवाला साइकल किनिदिनु भएको थियो सानोमा। जब म कलेज पढ्ने भएँ, तब औकातभन्दा ठुलो विषय पढाउनु भएको कुरा याद आयो। सधैँ थोत्रो साइकल चढेर अफिस जाने मेरो बुबाले घरको दुहुनो भैँसी बेचेर मलाई बाइक किनिदिएको याद आयो। तर मैले खै के गरेँ बुवा आमाको लागि? म के जवाफ दिउँ मम्मीलाई? पश्चातापको आगोमा म जलेको थिएँ। मम्मी फेरि भन्नुहुन्छ, आफ्नै छोरालाई 2-4 वचन लगाउने अधिकार हुँदैन र छोराको? के सजाय दिँदैछस् बाबु? यति भनेर मम्मी उहाँ रोएको आवाज आयो। त्यो रुवाइले छाती चिरियो। सरी मामु, योभन्दा अरू केही बोल्ने शब्द नै भेटिनँ म। मम्मी बोल्नुहुन्छ, भन्न बाबु, छोरालाई गाली गर्ने अधिकार हुँदैन र बाआमालाई? म रुँदै भन्छु, छ मामु, पुरा अधिकार छ। मै पापी हुँ मम्मी, जसले मम्मीको गालीमा लुकेको आशीर्वाद देख्न चुक्यो। बुहारी खै बाबु? अब यो प्रश्नको जवाब के दिउँ म मम्मीलाई? के भनौँ, कसरी भनौँ म यो प्रश्नको जवाब? अब हाम्रो डिभोर्स हुँदैछ पर्सि भनेर, जसको लागि यति सब कुरा भयो। मम्मी बुवासँग सब सम्बन्ध बिग्रियो। देखेका सपना सबै चकनाचुर भयो। उसँग टाढा हुँदैछु। उसैसँग टाढा हुँदैछु भनेर कसरी भनौँ म जवाफ दिन्छु। म घरमै आएर सबै कुरा भन्छु मम्मी। म छिट्टै आउँछु घर। बुहारीलाई पनि ल्याउँछस् नि है? मम्मीको यो प्रश्नको जवाब कसरी दिउँ म केही बोल्नै सक्दिनँ। मम्मी फेरि बोल्नुहुन्छ, कमलको फोन आएको थियो। उसले जे भन्यो ऊ सब झुटो हो नि है बाबु? बुहारीलाई त लिएर आउँछस् नि है? म चाहेर पनि केही बोल्नै सक्दिनँ, बस यति भन्छु, अब ऊ आउँदैन मामु। कमलले जे भन्यो सब कुरै सत्य हो। त्यसो नभन बाबु, बुहारी लिएर आइज है बाबु। जसरी भए पनि लिएर आइज है बाबु। मम्मीको यो वचन सुनेर म झन् रुन थाल्छु। म कुनै शब्द नै भेट्दिनँ। नरुनु न मम्मी प्लिज। म आफै रुँदै थिएँ र पनि मम्मीलाई नरुनु भन्छु। मम्मी भन्नुहुन्छ, नमर्दै उसको, म आफै भन्छु। म फोन गर्छु उसलाई। नाइ मम्मी, पर्दैन। म डराउँछु कतै रिसको आवेगमा उसले मम्मीलाई नराम्रो वचन बोलिदिन्छ कि भनेर। मम्मी केही सम्हालिँदै भन्नुहुन्छ, घर बस्दा अलिअलि झगडा त कसको हुँदैन र? छोरा बुहारी भनेर मैले पनि त्यसरी भन्न हुन्थेन। म माफी माग्छु नि उसँग, जसरी पनि फकाउँछु कि उसलाई। माफी माग्छु भन्ने शब्द सुनेर निकै नराम्रो लाग्छ। म बोल्छु, के भन्नु भएको मम्मी त्यस्तो? हजुरको सामु त हामी निहुरिनुपर्छ अनि त्यो मुखबाट आशीर्वादको शब्द निस्किनुपर्छ, माफीको होइन। म फेरि केही आत्मविश्वास बढाएर बोल्छु, म लिएर आउँछु मम्मी बुहारीलाई। हामी आउँछौँ, केही दिनमै आउँछौँ। पक्का ल्याउँछस् नि बुहारीलाई? मम्मी फेरि सोध्नुहुन्छ, तर उसलाई फकाएर घरमा लैजाने हालतमा कुनै स्थिति नै थिएन। उसलाई फकाउनु पर्ने र भन्नुपर्ने सबै कुरा भनिसकेको थिएँ। तर ऊ कुनै पनि पक्षमा यो सम्बन्ध पुनः स्वीकार्ने पक्षमै थिएन। सायद छोरो अनि पति भएकोमा म नै जिम्मेवार थिएँ यो सब हुनुको। म केही नबोलेको देखेर मम्मी फेरि सोध्नुहुन्छ, अनि यस्तो बेलामा किन छुट्टिन लागेको त तिमीहरू? हाम्रो कारणले हो भने हामी बाधा भइँदैनौँ। हामी शत्रु हौ र तिमीहरूको? अहिले झन् हाम्रो खाँचो छ तिमीहरूलाई, अनि बुढेसकालमा तिमीहरूको हामीलाई। यस्तो बेला भन्नाले के भन्न खोज्नु भएको मम्मीले? म बुझ्दिनँ। त्यसैले सोध्छु, यस्तो बेला भनेको कस्तो बेला मम्मी? बुहारी दुई जिउकी बेला भएको बेलामा नि? झन् सबै परिवार सँगै हुनुपर्ने बेलामा। यति भनेर मम्मी फेरि रुन थाल्नुहुन्छ।
म कसरी भनौँ कि उहाँहरूको नातिनी यो धरतीमा नआइकन पनि सास बन्द भइसक्यो भनेर। कसरी सुनाउन सक्थेँ र म यस्तो कुरा? अनि मम्मीले कसरी थाहा पाउनुभयो होला? हुन त माया घरमा छँदा उसको मिन्स रोकिएको पनि 2 महिना भइसकेको थियो। सायद त्यही भएर थाहा पाउनुभयो। म धर्म सङ्कटमा परेको थिएँ। न सत्य बताउन सक्छु, न त झुटको आशमा राख्न नै सक्छु। हरेक वचनहरू मनमा काँडा जसरी भिज्दै थिए। मम्मीले भनेका सबै कुराहरू सत्य थिए, जुन झुट हुँदाहुँदै पनि तितो थिएनन्। म केही नबोल्दै मम्मी आफै बोल्नुहुन्छ। त्यहाँ के खाएको छस् बाबु? पैसा पनि नहोला, कुन ठाउँमा बसेको छस्? भन त म आजै चावल तरकारीहरू पठाइदिन्छु। मम्मी मबाट टाढा भए पनि आफू आमा हुनुको जिम्मेवारी निभाउँदै हुनुहुन्थ्यो। आमाको मन अनि माया मैले नै बुझ्न सकेको थिएन। म बोल्छु, पर्दैन मामु, म आउँछु अब 2-3 दिनमा घरमै। जति बाटोमा भौँतारिए पनि आमाको काखमै सुख मिल्छ भन्ने मैले बुझिसकेको थिएँ। बुहारीलाई ल्याउँछस् नि है? मम्मी फेरि पनि यही प्रश्न दोहोऱ्याउनुहुन्छ। बुवालाई दर्शन भनेको छु भन्नुहोस् है। यति भनेर मैले फोन काटेँ। मलाई चिच्चाएर रुन मन लाग्यो खुल्ला आकाशमुनि गएर। म बाथरुम छिरेँ, सावर खोलेँ अनि कपडासँगै भिजेर धित मर्नै गरी रोएँ। सकेको जोडले रोएँ, सानोमा बच्चा जसरी रुन्छ त्यसरी। मुक्काले भित्तामा जोडले हान्दै रोएँ त घरि आफ्नै हात टोक्दै रोएँ। मन केही हलुका भयो। कपडा फेरेँ, भोक लाग्ला जस्तो अनुभव भयो। पकाउने भने फिटिकै जाकर थिएन। मोबाइलबाट नजिकैको होटलमा फोन गरेँ अनि सादा खाना मगाएँ। कमलले दिएको पैसाले मेरो खाजा खर्च अनि मोबाइलमा ब्यालेन्स टर्थ्यो। आफ्नै घर जाउँ भनेको थियो, तर मैले नमानेपछि यो कोठा पनि उसैले खोजेर भाडा समेत तिरिदिएको थियो। उसले मलाई कहाँ कहाँ सहयोग गरेन। सुरुवाती दिनमा मायालाई पाउनदेखि पछि बिहेसम्म, अहिले खाना खर्चदेखि कोठा भाडासम्म अनि डिभोर्सको बेलासम्म पनि ऊ साथमै थियो। उसले यति धेरै गुण लगाएको थियो नि म माथि, जुन म कहिले तिरेरै सक्दिनँ थिएँ। मलाई किन आज आफ्नै अतीतसँग हराउन मन थियो। सायद मेरो जिन्दगी काट्ने सहारा नै त्यही अतीतले भरिएको डायरी थियो। माया बाहेक अब यो मनमा अरू कसैलाई अटाउनसम्म सक्दिनँ थिएँ। त्यो डायरी लिएर घरको छतमा जान्छु। कैयौँ दिनपछि पल्ल यो अँध्यारो कोठाबाट निस्किएको थिएँ। अँध्यारोमा बस्ने बानी परिसकेछ। सायद उज्यालोसँग ठोकिन पुग्दा सकस भएको महसुस भयो। म छतको भुइँमै बस्छु, रेलिङको आडेस लगाएर। अनि पल्टाउँछु मेरा अतीतले भरिएका पानाहरू अनि टक्क अडिन्छु मेरा प्रेमका ती सुरुवाती दिनहरूमा। म कर्मशै पढ्दै जान्छु। राति अबेरसम्म गफ भएर होला। बिहान 9 बजेसम्म पनि मेरो निन्द्रा खुलेन त्यो दिन। 2 बजेसम्म त उनीसँगै गफ भएको थियो। अनि गफ सकिएपछि निदाउन पनि कहाँ दिएर बदमास भावनाहरूले। ढोकामा ढकढक आवाज आयो। मम्मी बोल्नुभयो, भित्र आउँ म निन्द्रामै बोल्छु। के सोध्नु पर्यो खुरुखुरु नआइकन? बढेको छोरोको कोठामा कहाँ त्यसै आउन पाइयो त? रातभर के गरिस् र यत्रो बेर सुत्दैछस् अल्छी? मम्मी फेरि जिस्कनुहुन्छ। भन्नुभयो हो आज शनिबार, त्यही भएर नउठेको नि। म सफाइ दिइहाल्छु। तर मेरो पोल खुल्छ। मम्मीले भन्नुहुन्छ, राति गुनगुन कोसँग बोल्दै थिइस्? ला अब के भन्ने, तर म उपाय झिक्छु। ए साथीको बर्थडे थियो, त्यही विस गर्नलाई फोन गरेको के? हो साथी हो कि साथी नि? रातभर फोनमा मस्कन भन्दा त बरु घरमै लिएर आइज न। अझै हिजो सोद्धा कोही छैन भने फटाहा। मनमा नै खुब रमाइलो लाग्यो, तर बाहिर स्वाङ पार्दै भने, जानु न हजुर, बिहानै पनि के जिस्क्यो के? कम्मलले मुख छोपेर बोल्ने गर। बाहिर आवाज सुनिँदैन। केटीसँग बोल्न पनि सिकाउनु पर्छ र मैले? खुरुक्क लिएर आइज भन्दा पनि मान्ने होइन। मम्मीले मलाई आइडिया चाहिँ गजबकै दिनुभएको हो। हजुर जाने कि नै? म झर्केको गर्दै मक्ख पर्दै भने। चिया सेलाउला नि? यति भन्दै मम्मी टेबलमा चिया राखेर जानुभयो। मम्मी गइसकेपछि मलाई बिस्तारा छाड्नै मन लागेन। सिरानीलाई काखमा च्यापेर सुतिरहेँ। उनीसँग भइरहेका कुराहरूको याद आइरह्यो।
अनि मम्मीले जिस्काएर भनेका कुराले पनि मनमा चञ्चलता छाइरह्यो। अनि मम्मीले सिकाउनु भएको आइडिया अब अर्को पटक बोल्दा लागू गर्नुपर्छ भन्ने मनमा सोच आयो। एकछिनमा उठेर बाथरुम छिर्छु। निन्द्रामा आँखा अझै बाँकी नै थियो। नुहाएपछि चाहिँ फ्रेस हुन्छु। आज शनिबारको दिन कसरी काट्ने होला? गाह्रो हुनेवाला छ दिन काट्न उनको पर्खाइमा। लुगा धुनको लागि लुगाहरू खोज्छु तर सब मम्मीले धोइसक्नु भएको रहेछ। यति ठुलो भइसकेँ तर पनि आफ्नो लुगा आफै धुन परेको छैन आजसम्म। समय कसरी कटाउने होला म सोचिरहन्छु। उनले मलाई भन्छु भनेको कुरा के होला? तर उत्तर त बस उनीसँग कुरा भएपछि मात्र पाउने थिएँ मैले। कमललाई फोन गर्न मन लाग्यो। ऊ पनि मैले पढाउने स्कुलको सामाजिक शिक्षक अनि उसको बुबा वकिल। छोटो समयमा नै हामी एकदम मिल्ने साथी भइसकेका थियौँ। हामी बिच धेरै कुराको सेयर हुन्थ्यो। आज उसलाई मायाको बारेमा केही सुनाउनु मन लाग्यो। अनि यो पनि सोध्न मन लाग्यो कि बिहे फिक्स भइसकेका केटीसँग धेरै नजिकिँदा पछि कुनै समस्या आयो भने नि। तर फेरि सोचेँ मायाले आज के कारणले घरकाले खोजेकोसँग बिहे नगर्ने भनेको हो त्यो बुझ्छु अनि बल्ल सुनाउँछु कमललाई। व्यर्थै किन हतार गर्नु र? अब गाह्रो भयो मलाई समय बिताउन। के गरेर समय बिताउँ दिनभर? सुत्नको लागि निन्द्रा लागेको थिएन। फेसबुक चलाउँ भने उनी थिएनन्। केही काम गरौँ भने मैले गर्नका लागि कुनै काम थिएन। झल्यास्स याद आयो हिजो उनले भनेको गीत चुलबुल चुलबुल मन। मैले साँच्चैकै सुनेको थिएन यो गीत। यो गीत साँच्चैको छ कि उसले गफ दिए कि हो भनेर जान्न उसले पठाइदिएको ब्यालेन्सबाट डाटा लिएँ। खोजेँ नभन्दै रहेछ भने अनि डाउनलोड गरेँ। 2वटा रोमान्टिक फिल्महरू भने तिनै हेरेर समय कटाउँछु भन्ने सोचले त्यो गीत सुन्दै गएँ। जति सुन्यो झन् राम्रो लाग्दै गयो। हिजोसम्म आधुनिक गीत मात्र सुन्ने म आज लोकदोहोरी सुन्न थालेको थिएँ। अचम्म यो गीत दोहोऱ्याइ सुने धेरै पटकसम्म। जति पटक सुन्यो त्यति पटक नै मोहनी लागे जस्तो भयो यो गीतले। चुलबुल चुलबुल मन मोबाइलमा सुन्दा त यति मिठो बोली छ। साँच्चै भेट हुँदा त कस्तो होला छन्। मैले पनि कल्पना गरिरहेँ उनको त्यो फोनको मिठो बोली साँच्चै नै सुन्न पाए झन् कति मिठो हुन्थ्यो होला। कसम ती डाउनलोड गरेका रोमान्टिक मुभीहरू हेर्नको लागि भनेर समय छुट्याएको यो गीत हेर्दै हेर्दै ती फिल्महरूसम्म हेर्न छुट्याएको समय भुलिसकेको थिएँ मैले। अनि हराइरहे त्यही गीतमा सुन्दा सुन्दै फेरि निदाएछु। सायद अझै पुरा भइरहेको थिएन रातको निन्द्रा। ल हेर यो केटा त अहिलेसम्म पनि सुतिरहेको रहेछ। मम्मीको यो आवाजले म बिउजिएँ। एकछिन त पत्तो पाउनै सकिनँ कि यो समय रातको हो कि दिनको। मोबाइलमा टाइम हेर्छु दिउँसोको 1:30 हुँदै रहेछ। मम्मीले एकछिन नउठाइदिएको भए त अझै समय बित्थ्यो नि। अब सुत्दा निन्द्रै लाग्दैन अनि उठ्यो भने समय काट्दैन। मलाई यो शनिबारको दिन कटाउन निकै सकस पर्दै थियो। अघिल्लो हप्ताको शनिबार त आँखा झिमिक्क गर्दा सकिन्थ्यो त। कमललाई फोन नगरी बस्नै सक्दिनँ। जे भए होस् आज भन्छु उसलाई। अरू केही नभए पनि समय त गर्छ यही सोचेर म फोन गर्छु कमललाई। हाइहल्लो पछि सबै कुरा सुनाउँछु मायाको मेरो बारेमा उसलाई। मेरा कुरा सबै सुनिसकेपछि ऊ बोल्छ त्यो केटीले त तँसँग प्ले गर्दैछ यार। कहाँ 3 दिनमा केटी पठिन्छे सुनेको छस् कतै त्यस्तो? उसको यस्तो कुरा सुनेर मनमा निराशा आउँछ अनि म भन्छु होइन होला यार त्यस्तो त। ब्यालेन्स हाल्दै कि छे खुलेर बोल्छे त्यस्तो केटी त होइन होला यार। ऊ फेरि भन्छ धनी बाउकी छोरीले जाबो 500 हाल्दिन के भयो त? तँसँग सँगै जुनी भरि साथ दिन्छु भन्नेले छोरी पाइसके कि हो भनेर तैँले भनेको होइनस् मलाई? त्यो केटीसँग बोल्न थाले जम्मा 3 दिन भयो भन्छस्। अनि कुरा भएको 3 दिनमा घरकाले खोजेको केटा छाडेर तँसँग आउँछ त्यो केटी? कि त घरकाले खोज्देको केटा मन नपरेर तँलाई युज गर्दैछ या त तँ पक्कै त्यही कुराको लागि नजिकिँदैछ। धेरै इमोसनल नभए दुःख पाउलास् नि फेरि फसाएर छाड्ली। मलाई नराम्रो लाग्छ म सोच्छु। अनि के त्यहीको लागि भनेको?
ऊ हाँस्दै जवाफ दिन्छ, बुझ्न आफै यार। सायद 7 जन्म पुरा भइसकेपछि रात पर्यो, तर उनी अनलाइन आउने समय 11 बजेको थियो। कमलसँग कुरा गरिसकेपछि झन् मनमा छटपटी हुन थाल्यो अनि उसको कुरा सही हो जस्तो पनि लाग्यो, तर मन मान्न भने तयार नै थिएन। भर्खर त 9 बजेको थियो, अझै 2 घन्टा बाँकी छ। उसले मेरो निद्रा चोरेर लैसकेकी थिए अनि आफू चाहिँ मस्त सुत्दै थिए। मेरो भने यहाँ भोक अनि निद्रा चोरेर कसरी निदाउन सक्या होला ऊ। 1 घन्टा कम सुतेर बरु मसँग बोल्नु नि, निष्ठुरी। यस्तै सोच्दै थिएँ, मोबाइल 81 बज्यो। मेसेज थियो, उसैको, लेखिएको थियो, अनलाइन आउन। खुसीले त बौलाउनै लागेँ, तर कमलले भनेको कुरा पनि सम्झिएँ अनि खुसीको त्यो क्षण पलभरमै हरायो। आज 2 घन्टा पहिले उसले अनलाइन बोलाई। के उसलाई पनि सुत्न दिएन र मेरो यादले? या त उसको स्वार्थका लागि फसाउँदैछ मलाई? मनमा विभिन्न शङ्का लिएर म अनलाइनमा जान्छु अनि मेसेज गर्छु, के हो आज त छिट्टै आएछौ त? मेरो यादले सतायो हो? उत्तालो नहुने प्रयास गर्दा गर्दै फेरि उत्तालिएर फेरि मेसेज गरेछु। पछुतो लाग्यो। उताबाट जवाफ आयो, हिजोसम्म त मन मात्र चोर्न सक्ने मान्छे, आज त निन्द्रा पनि चोरेर लग्न भ्यायो है। अब मलाई कहिले लैजाने के? मेसेज पढेर हाँस्छु। दिमागले यो केटीको कुरामा नफस भन्छ, तर मन भने किन किन नजिक हुन खोज्छ। मनले जित्छ। सोच्न पुग्छु कि उसलाई पनि मलाई जस्तै भयो होला। के म उसलाई फसाउनकै लागि बोलिरहेको छु र? म आफूलाई सम्हाल्दै लेख्छु। कति माथिएको के, लाज मर्दो। तर मनमनै त मस्किरहेको थिएँ नि। म पनि नचाहँदा नचाहँदै पनि यतिभन्दा माथिएको रे। मेरो लभ एक्सेप्ट गर न। अझै कति मत्ताउँछु। ऊ पुरै रोमान्टिक मुडमा थिए, तर पनि मलाई उसको बारेमा असली कुरा थाहा पाउनु थियो। हिजो उसले भन्छु भनेका कुरा अधुरै छाडेकी थिए। आजको लागि साँचेर त्यसरी म लेख्छु। चुप, बढी हुने होइन है। ऊ जवाफ दिन्छे, किन गाह्रो भयो? म सिधा टपिकमा जान्छु अनि सोध्छु, हिजो के भन्छु भनेको थियो त्यही भन। ऊ लेख्छे, छुच्चो। यस्तो छुच्चोसँग पनि बोल्न मन लाग्ने मलाई। मन नलागे नि हुने नि। मलाई रिस उठ्यो कि खै आफैदेखि ईर्ष्या भयो। म लेख्छु, नबोले भयो त कसले जबरजस्ती गरेछ र? जस्तो मुडमा भए पनि केटीहरू भने भाउ खान कहिल्यै छाड्दैनन्। ऊ लेख्छे, ए ल त नि बोल्दिन। कसरी सक्छन् यार केटीहरू मनलाई दबाएर राख्न? कमसेकम रोमान्टिक मुडमा भएको बेला त भाउ नखाले नि भन्ने सोचेर नबोले भयो त भनेर लेखेको थिएँ, तर कति बेर कुर्दा पनि उसले मेसेजै गरिन। दिमागले त भयो अब नबोल, अब बोल्न छाड्दै भन्छ, तर जे जस्तो भए पनि उसले जस्तो मन अनि भावनामा दबाएर राख्न सकिनँ। त्यसरी लेखेँ, ल ल जित्यौ आज पनि, म हारेँ, अब त बोल्देऊ। तिमीलाई हराएर मैले जितेको के अर्थ रह्यो र? ऊ लेखिका जस्तो मान्छे, साहित्यिक छिराइहाले। म लेख्छु, हो रहेछ त्यस्तो है। एकपटक जिस्केर भन्यो भने मेसेज गर्दिन भन्नेले अझै गफ दिने है। म लेख्छु, कति न मैले जे भने त्यही मान्ने जस्तो के। ऊ उत्ताउलोपनामा भन्छे, मान्छु नि, तिमी आफैले भने होइन? के थाहा पछि गएर तिम्रै वाइफ पो हो कि भनेर? अब हस्बेन्डले भनेको वाइफले नमानेर भयो र? मलाई चाहिँ अब कता कता यो केटीको नियतमाथि शङ्का लाग्न थाल्छ। कमलको कुरा पनि सही हो जस्तो लाग्छ। निकै फ्र्याङ्क भएर बोल्नु, आधी रातमा फोन गर्नु, ब्यालेन्स हालिदिनु अनि यसरी उत्ताउलो भएर बोल्नु, बिना कारण त त्यत्तिकै यो सब भइरहेको थिएन। केही गडबड पक्कै छ। या त यो केटीको नियत ठिक छैन, या त मेरो 7:30 सुरु भइसकेको छ। म भावना र प्रेमको समुद्रबाट बाहिर निस्कन्छु अनि लेख्छु, तिमीलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन अनजान केटासँग यसरी कुरा गर्न? ऊ लेख्छे, लाग्दैन त के? म लेख्छु, थाहा भयो कि मलाई, पहिलाका 4 जनाले तिमीलाई किन छाडेर गए हो, यस्तै बानी देखाए होला अनि? ऊ लेख्छे, है अरू नि के थाहा छ मेरो बारेमा? सब भन न। अलि बढी नै लेखे जस्तो लाग्यो।
यसरी केटीको पर्सनल लाइफको कुरा जथाभावी लेख्न हुन्थेन। त्यसैले फेरि गल्ती सच्याउनु लेख्छु। हेर, तिमी राम्री छौ, राम्रो जब छ अनि फ्र्याङ्क छौ। तर यति विधि पनि फ्र्याङ्क हुनु हुँदैन नि, कि दुनियाँको नजरमा नराम्रो छाप बसोस्। मैले तिम्रै लागि भनेको हो, बढी लेखेको भए सरी। ऊ लेख्छे, तिमीलाई के लाग्छ कि म सबैसँग यसरी नै बोल्छु होला? म लेख्छु, अनि मलाई राम्रोसँग चिनेको छौ र? म कस्तो मान्छे हुँ तिमीलाई थाहा छ? भोलि यो सब तिम्रो म्यासेजहरू फेसबुकमा स्क्रिनसट गरेर हालिदिए भने तिमी के गर्छौ? ऊ सहजै जवाफ दिन्छे, तिम्रो बारेमा जति धेरै सुनेको थिएँ त्योभन्दा 4 गुणा धेरै राम्रो छौ तिमी। तारिफ गर्नेले तिम्रो तारिफ धेरै कम गरेका रहेछन्। कसले के तारिफ गरेछ मेरो बारेमा? म फेरि केही बुझ्नै सक्दिनँ। पक्कै झुट बोल्दैछ यो केटी। म लेख्छु, झुट बोल्ने मान्छे मन पर्दैन भन्ने मान्छेले नै झुट लेख्ने? सम्झ त तिमीलाई छुच्चो बाँदर भनेर कसले बोलाउँथ्यो? ऊ सोध्छे। म जवाफ दिन्छु, यसमा सम्झन पर्ने कुरा के छ र? तिमी आफैले भन्थ्यौ त हिजोसम्म, अनि 81 टपिक चेन्ज गर्यौ है फेरि। उसले लेखेको म्यासेजले म झस्कन्छु। आदिति शर्मा, याद छ यो नाम? उसँग बोल्दा झड्का खाने त बानी परिसकेको थियो। आजको भागको झड्काको सुरुवात गरिहाली उसले। म कसरी भुल्न सक्थेँ र यो नाम, जसले मलाई जीवन काट्ने बाचा गरेर आज ऊ अर्कैको भइसकेकी थिए। तर मायालाई उसको नाम कसरी थाहा भयो म बुझ्नै सक्दिनँ। म केही जवाफ दिन शब्द नै भेट्दिनँ। ऊ आफै लेख्छे, याद छ तिमीलाई उसको अन्तिम म्यासेज? म कसरी भुल्न सक्थेँ र? उसले हरेक दिन पठाएका शब्द याद हुन्थ्यो मलाई। म याद गर्छु, उसले अन्तिममा लेखेकी थिए, म भन्दा धेरै राम्री जीवनसाथी पाउनेछौ। म भन्दा राम्री, अचल अनि तिमीलाई धेरै माया गर्ने। तर यो सब मायालाई कसरी थाहा हुँदैछ? कतै अदितिले नै फेक आइडी बनाएर मसँग बोलेकी त होइन? म जवाफ पाउन उत्सुक हुँदै लेख्छु, यो सब कसले भनेर थाहा पायो तिमीले? को हौ तिमी? उसको म्यासेज पढिसकेपछि मलाई फेरि दोस्रो झड्का लाग्छ। मलाई लेखिएको थियो, म आदितिको माइली बहिनी माया। अघिसम्म कमलको कुरा अलिकति सत्य हो कि जस्तो लाग्थ्यो। दिमागले कमलले भनेको कुरा साँचो हो भने पनि मनले मानेको थिएन। तर अब मलाई विश्वास भयो कि कमलले भनेको सबै कुरा सत्य रहेछ। आखिर म नै गलत थिएँ। आफैदेखि धिक्कार लाग्न थाल्यो। छ्या, कस्तो केटीसँग बोल्न पुगेछु। फेरि उतैबाट म्यासेज आउँछ, के भयो मेरो हुन नसकेको भिनाजु? दिदीको याद आयो हो? अब चिन्ता नगर्नुहोस् न, म छु नि हजुरको लागि। अघिसम्म त रिस मात्रै उठेको थियो, अब घृणा पनि जाग्न थाल्यो उप्रति। अझै लाज पचेर मलाई जिस्काउँदैछ। म लेख्छु म्यासेजमा, छी, आखिर तिमी दिदीबहिनीहरूको रगत एउटै न पर्यो? आखिर किन आएको मेरो जिन्दगीमा? दिदीले त मरे सरह बनाएर गई। अब चाहिँ साँच्चैको मार्न आएको तिमी? निको हुन लागेको घाउलाई फेरि कोट्टाएर रगत बगाउनका लागि आएको? हुन त त्यो धोकेबाजले जासुसी गर्न पठायो होला नि, म केटीसँग बोल्छु कि नै भनेर। आफैलाई सम्हाल्न सिक्दै थिएँ, फेरि माया प्रेमको नाटक गरेर। छोड्न आएको है तिमी? कति घटिया छ तिमीहरूको सोच। आखिर करोडपतिको सन्तान न पर्यौ? के बुझ्थ्यौ मन अनि मायाको महत्त्व? यति लेख्दा आँखाभरि आँसु भरियो। साला, म नै मूर्ख थिएँ, लुरुक्क परेर केटीको जालमा फस्दै थिएँ। कमलले भनेको कुरा सही थियो, बिना स्वार्थ किन पछि लाग्थे र केटीहरू? धन्न कमलको कुरा सुनेर आज अश्लील त थाहा भयो, नत्र फेरि धोकाको दलदलमा निस्किनै नसक्ने गरी फस्न लागेको रहेछु। उताबाट रिप्लाई आउँछ, त्यति धेरै माया गर्नुहुन्थ्यो दिदीलाई? थाहा छ, उसले पनि त्यति नै माया गर्थ्यो हजुरलाई। तर हजुर जस्तो मान्छे सबैको भाग्यमा कहाँ लेखेको हुँदो रहेछ र? म यो केटीसँग किन बोल्दैछु? समयको बर्बाद मात्र। म नै मूर्ख थिएँ, जसले दायाँ बायाँ केही नसोची अनेक सपनाहरू बुन्न पुगेँ।
अब मलाई बोल्नु थिएन कोहीसँग, त्यसैले मैले ब्लक गरिदिएँ उसलाई। अनि म पनि अफलाइन भएँ। 4 दिनदेखि देखेको सपना अनि बुनेका योजना एक पलमै चुरचुर हुन पुग्यो। साला, हामी केटाहरूलाई धोकेबाज भन्छन् केटीहरू। हामी दायाँ बायाँ नसोची उनीहरूकै पिछा गर्छौँ, फकाउन अनेक गर्छौँ, साँचो मनले माया गर्छौँ। केटीहरूको लागि कैयौँ नराम्रो बानी छाड्छौँ, अरू कोही केटीहरूसँग बोल्न छाड्छौँ, आफ्नै साथीहरूसँग टाढिन पुग्छौँ, घरमा बुबा आमालाई पनि फकाउँछौँ। तर केटीहरूले के गर्छन्? या त धनी केटा भेटेपछि छाडेर जान्छन्, या त बिहे गरेर आइसकेपछि आफ्नो परिवारसँग टाढा बनाउँछन्। मोबाइल बज्छ, फोन उसकै थियो। म उठाउँदिनँ, तर काट्न पनि सक्दिनँ। अझै पनि उप्रति मुटुको कुनै कुनामा माया बजेको थियो। फोन आफै काटिन्छ अनि फेरि बज्छ। म उठाउँछु अनि बेसरी चिच्चाउँछु, आखिर के प्रुभ गर्दैछौ? मैले के बिगारिदिएको छु तिम्रो? ऊ सानो स्वर बनाएर बोल्छे, हजुरले केही बिगारिदिनु भएको छैन, बरु दिदीको कारणले हजुरलाई रुन पर्यो। तर एकपटक याद गर्नुहोस् त, हजुरहरूको 6 महिना रिलेसनमा दिदीले कुनै कुराको झुटो आभास गरेको जस्तो लागेको थियो हजुरलाई। त्यो पुरै 6 महिनाको समयमा कुनै दिन यस्तो लाग्यो कि मेरो दिदीले झुटो माया गरेकी थिए। एक्कासी टाढिनुको कारण केही त थियो होला नि। म याद गर्छु अदितिले मसँग गरेका बाचा, मसँग भेट्दाखेरिका खुसीका पल, आधी रातसम्म पनि हुने हाम्रा मिठा गफ, हजारौँ म्यासेज, हाम्रो फेभरेट डेटिङ स्पोट, हजुरबाट टाढा हुन पर्छ कि भनेर मेरो काखमा झारेको आँसु, माई लाइफ बिलोङ्स टु यु भनेर लेखिएको फोटो फ्रेममा मेरो फोटो गिफ्ट। कुनै पल लाग्थेन कि ऊ मसँग झुटो माया गरेकी थिए, तर एक्कासी टाढिन्छे, अरूसँगै बिहे गर्छे भन्ने मैले सोचेको पनि थिएन कुनै दिन। मेरो केही जवाफ नपाएपछि फेरि मायाको आवाज सुनिन्छ। त्यसैले प्लिज एकपटक मेरो सबै कुरा सुनिदिनुहोस्। अनि त्यसपछि पनि दिदीको गल्ती अनि मेरो गल्ती रहेछ भने जिन्दगी हजुरलाई डिस्टर्ब गर्ने छैन। मन नै त हो, पग्लिहाल्छ। म सानो आवाज बनाएर बोल्छु, अब जे सुने पनि आखिर ऊ सब अर्कै भइसकी। अब सुनेर के फाइदा भयो? अब जे छु ठिक छु म। उसको राम्रो होस्। राखे फोन। ऊ बोल्छे, दिदीको जति माया दिन नसकुला मैले, दिदीको जति ठाउँ ओगट्न नसकुला त्यो मनमा, तर सानो ठाउँ दिनुहुन्छ मलाई त्यो मनमा। अनि अलिकति दिदीको भागको माया दिनुहुन्छ मलाई। म बुझ्न सकिरहेको थिएन कि जीवनमा के भइरहेको छ। कसैसँग चोखो माया गरेको थिएँ, ऊ आज अर्कैको भइसकी। तर आज फेरि उसैको बहिनी मेरो जीवनमा आउन खोज्दै थिए। म उसलाई केही जवाफ दिन सक्दिनँ। ऊ फेरि बोल्छे कि हजुरको छुच्ची बाँदर नै बन्ने मौका दिनुहुन्छ मलाई। म बोल्छु, अनि दिदीले जस्तै धेरै सपना देखाएर बिच बाटोमै छोडेर जानलाई? ऊ मलाई अतीतका यादहरू दिलाउँदै बोल्छे, हामी बिहे गरौँ न भनेर दिदीले एकपटक भन्नुभएको थियो नि। त्यो बेला हजुरले जवाफ के दिनुभएको थियो याद गर्नुहोस् त। मेरो घरको अवस्था कमजोर छ, ब्याचलर नसकेसम्म म बिहे गर्न सक्दिनँ। भोलि तिम्रो केही सानो इच्छा पुरा गर्नको लागि बुवासँग पैसा माग्न पर्यो भने तिम्रो बाँकी इच्छा कसरी पुरा गर्न सकुला र? यही भन्नुभएको थियो नि है। म विगत सम्झँदै भन्छु, मैले केही समय कुरा भनेको थिएँ। अब तिमी पनि मेरै गल्ती देखाउँछौ है। आफै सोच त, घरमा ऋण थियो, आम्दानी केही थिएन, म पढ्दै थिएँ। जग्गा दिँदो राखेर कपी कलम किन्न पनि बुबासँग पैसा माग्नु पर्थ्यो। त्यो बेला तिम्रो दिदीको जिम्मेवारी थपिँदा उसको केही इच्छा पुरा गर्नको लागि घरमा पैसै माग्नु पर्थ्यो। बुढेसकालमा बाआमालाई कमाएर दिनुपर्ने ठाउँमा श्रीमतीको सामान किनिदिन म कसरी पैसा माग्न सक्थेँ? बिहे गरेर पनि उसको सानो इच्छासम्म पनि पुरा गर्न नसक्दा म आफूलाई पीडा हुन्थ्यो। सुख शैलमा हुर्केको तिम्रो दिदीलाई अभावमा राख्न कसरी सक्थेँ? तिम्रो दिदीलाई सुखसँग पाल्न सक्छु भन्ने हैसियत बनाएर बिहे गर्छु भन्न के मेरो गल्ती थियो र?
यति भन्दै गर्दा म पनि रुन पुगेछु सुक्क सुक्क गर्दै। अब जवाब दिने पालो उसको। ऊ बोल्छे, घरमा हजुरहरूको लभको कुरा थाहा भएछ। त्यो बेला म विदेश थिएँ, बहिनी सानै थिए। हजुरले 1 वर्षभन्दा पहिला बिहे गर्न सक्दिनँ भनेपछि दिदीले पनि हजुरलाई कर गर्न सकिन। अरू सबै कुरामा हामीलाई घरबाट फेरि छोडिदिए पनि बिहेको कुरामा बुबा एकदमै स्ट्रिक्ट हुनुहुन्छ। मोबाइल खसिदिएर कोठामा बन्द गरिसकेपछि दिदीले कसको हेल्प मागोस्। जुन दिन कोठाबाट निस्किन् दिदी, त्यही दिन दिदीको घरबाट विदाई थियो। उसको मनमा हजुर हुनुहुन्थ्यो, तर तकदिरमा भने अरू कोही रहेछन्। जब दिदीको बिहेको कुरा तय भयो, सत्य कुरा बताउने हिम्मत भएन दिदीमा। घरको मान मर्यादा बचाउन उसले सच्चा प्रेमको त्याग गरे अनि आफूलाई धोकेबाज साबित भई। हजुरको नजरमा बोल्दा बोल्दै उसको बोली पनि कापेको थियो। सायद उसको मन पनि रोएको थियो होला, तर ऊ बोल्न छाड्दिन। ऊ बोल्दै जान्छे। अस्ति मेरो स्ट्याटसमा हजुरले गाली गर्दै कमेन्ट गर्नुभएको थियो नि, त्यो कमेन्ट दिदीले देखिछ भिनाजुको आइडीबाट। दिदीलाई त हजुरले ब्लक गर्नुभएको थियो नि है। त्यसपछि त्यो दिदीले फोन गरेर त्यो केटालाई चिन्छस् भनेर सारा कुरा बताए मलाई। अनि दिदीकै अनुरोधमा हजुरसँग नजिकिन पुगेँ। दिदीले भनेकी थिए, प्लिज बहिनी, मैले भताभुङ्ग पारेको उसको जिन्दगी अब तैँले राम्रो बनाइदिए है भनेर। के त्यो मौका मलाई दिनुहुन्छ मेरो हजुर? अन्तिमको मेरो हजुर भन्ने शब्दले मलाई फेरि भगाल्यो। मलाई सबै कुरा सपना जस्तै लाग्दै थियो, कुनै फिल्मको कहानी जस्तै। दिदीसँगको असफल प्रेम अब बहिनीसँग जोडेर अगाडि बढाउने। म केही जवाफ पाउँदिनँ, तर दिमागमा भने केही कुरा आउँछ अनि भन्छु। अघि तिमीले आफैले भनेको होइन, सबै कुरामा फेरि छाडिदिए पनि बिहेको कुरामा बुबा स्ट्रिक्ट हुनुहुन्छ भनेर। दिदीको अर्कैसँग बिहे भयो। दिदीको माया मलाई दिनु भन्दै तिमी आयौ। फेरि अर्को वर्ष तिम्रो बिहे हुने होला, फेरि अर्को वर्ष तिम्रो बहिनी आउने होला होइन। आफ्नो कुरा सुनेर आफैलाई हाँसो लाग्छ, आँसु पनि आउँछ, तर दुवैलाई रोक्छु। तर उसले पनि रोक्न सक्दिनँ। ऊ मजाले हाँस्छे। अहिले मारिदिन्छु अनि हेर त यो मान्छे के सोच्न भ्याएको। मैले छाड्छु भन्ने सोचेको, म त जीवनभर छाड्दिनँ। तिम्रो दिदीले पनि यही भन्थिन्। म त भावुक हुँदै बोल्छु। ऊ जवाब दिन्छे, मैले अघि भनिहालेँ नि, त्यो बेला म विदेश थिएँ, कान्छी पनि सानै थिए, हजुरको पनि पढाइ सकिएको थिएन, यता दिदीलाई सपोर्ट गर्ने कोही थिएन। अहिले त दिदीको सपोर्ट छ हामीलाई। कान्छी पनि ठुली भइसक्यो। अब त हजुरको पनि जब छ, मेरो पनि जब छ। म भागेर आएँ भने पनि पाल्न सक्नु हुँदैन र? अन्तिमको यो वाक्य कति प्यारो तरिकाले बोलिनी मन पुरै पग्लिहाल्यो। म भगाउँदिनँ, भर्खर भाग्न लागे जस्तो गरेर म जवाफ दिन्छु। ऊ फेरि मस्किन पुग्छे, डरपोक। हजुरले नभगाए के भयो त, म हजुरलाई भगाइहाल्छु नि। मलाई फेरि अतिथिको याद आउँछ, जसलाई मैले गलत सोचेँ। उसले मेरै लागि बदनामीको ताज लगाउन पुगेछन्। कसैले ठिकै भन्थ्यो, देखेको सबै कुरा सत्य हुँदैन अनि सत्य कुरा देखिँदैन भनेर। म बोल्छु, आदिति कहाँ छिन् अहिले? ऊ फेरि मातिन्छे। होली नि आफ्नै बुढाको काखमा। यति राति कहाँ हुन्छ? त्यही पनि म छु त हजुरको, अरूलाई किन सम्झनु पर्यो? भन्दैको छु है, म बाहेक अन्त आँखा लगाउने होइन नि। हाँसो लाग्छ। म बोल्छु, तिमीलाई कस्तो अप्ठ्यारो लाग्दैन है, जे पनि बोल्दिनँ कि? हो त के, बोल्छु आफ्नै हस्बेन्डसँग। उसलाई अझै माथि पुगेको थिएन। म बोल्छु फेरि, ए साँच्चै एउटा कुरा त सोध्नै बिर्सेको। ऊ केही सम्झे जस्तो गरी चर्को आवाजमा बोल्छे। म सोध्छु, के कुरा? मेरो पर्पज एक्सेप्ट गरे खै, आज गर्छु भनेको होइन? कत्तिना के होला भनेको त? म बोल्छु, हेर माया, बिछोडमा कति पीडा हुन्छ राम्रोसँग बुझिसकेँ मैले। म फेरि त्यही पीडाको शिकार हुन चाहन्न। तिम्रो र मेरो लेभल मिल्दैन। अनि अघि आफैले भन्यौ नि, विवाहको मामिलामा बुबा एकदम स्ट्रिक्ट हुनुहुन्छ भनेर। तब फेरि म यति बोल्दा बोल्दै ऊ बिचमा कुरा काटेर बोल्छे। फेरि अघि नै भनिसके त, भागेर भए पनि हजुरसँग आउँछु भनेर। म भन्छु, भन्न सजिलो छ माया, त्यहाँ बोल्नुभन्दा पहिले तिम्रा इच्छाहरू बुवाले पुर्याइदिनुहुन्छ, तर
वर्षौँदेखिको छड्के तिरहरी लगाउने मेरी मम्मीको सपना अझै अधुरै छ। जति कमाए पनि हामी मध्यमवर्गीयले गाँस बास टार्दै ठिक्क हुँदो रहेछ। ए पागल, दुःख के हो मलाई पनि थाहा छ नि। म पनि 17 वर्षको उमेरदेखि विदेशमा छु। यति सानो उमेरमा कुनै केटी विदेश गएको सुन्नुभएको छ? त्यही धन सम्पत्ति निसासिएर नै म घरदेखि टाढा छु। हामी दुई मिलेर बुबा आमा अनि हाम्रो सपनालाई पुरा गरौँला नि। विश्वास गर्नुहोस्, हजुरको हरेक दुःखमा साथ दिनेछु। अनि तिम्रो बुवाले खोज्नु भएको केटा नि? मुख्य कुरा झन्नै सोध्न छुटेको। ऊ आरामले जवाफ दिन्छे, मैले त त्यो केटा देखिया पनि छैन, बुवाले खोजेर हुन्छ? दिदी पो सोझी थिए र चुपचाप गई। म त भाग्दिनी हो, भगाउनुहुन्छ नि? नजिस्क है, सिरियस भएर सोधिराखेको छु नि, अनि फेरि जिस्कन्छौ तिमी? त्यो कुरा दिदी र म मिलेर सबै कुरा चाँजो पाँजो मिलाउँछौँ। बस हजुरले एक्सेप्ट मात्रै गर्नुहोस् मलाई। म अझै पनि कुनै कुराको निर्णय नै गर्न सक्दिनँ, त्यसैले बोल्छु। मैले सोच्ने समय देऊ भने दिन्छौ तिमीले? ऊ फेरि उत्ताउलो पारामा भन्छे, ए मेरो भाउ खोजुवा छुच्चो बाँदर, त्यसरी समय माग्ने त केटीले हो के? हजुर त कस्तो के केटा मान्छे भएर पनि यति धेरै भाउ खोज्ने? त्यही पनि ठिकै छ, हजुरको लागि जिन्दगीभर कुर्न तयार छु। हस् राख, त्यसो भए भोलि कुरा गरौँला। इस राख्छु, कति बाटो मान्छे के, भोलि दिनभर सोचे हुन्छ नि। अहिले बोल्ने खुरुखुरु ऊ माथिको पनि एकदम प्यारो लाग्छ। उसँग सोच्ने समय मागे पनि मन त उसले उसँगै लगिसकेकी थिए। कति माथिन्छ भए तिमी? मुखमा आएको सबै कुरा बोल्दिने म भन्छु। मलाई मात्तिनी रे खुब। दिदीसँग के कुरा हुन्थ्यो भनौँ अहिले म यहाँ? सिएमसी हस्पिटलको कुरा याद आयो होला नि। अनि कुल्फीवाला कुरा, भोपुवाला कुरा सबै थाहा रहेछ उसलाई। दिदीले सबै कुरा भनिसकेकी रहेछ। मलाई त्यो दिन सम्झेर उसँग बोल्न एकदमै अप्ठ्यारो लाग्यो। अप्ठ्यारो भन्दा पनि लाज लाग्यो। केटी बीच यस्तो कुरा पनि सेयर हुँदो रहेछ। ओए चुप, त्यो त त्यो बेलाको कुरा नि। प्रेमी प्रेमिका बीच के हुन्छ नि, त्यो त उति बेलै भयो। मैले मस्कतै भनेको थिएँ उसलाई। ऊ मस्किँदै जवाफ दिन्छे, अनि मलाई चाहिँ के मात्तिनी भन्नुभएको त? अब हामी पनि त्यस्तै गर्ने ल? म पनि मस्किँदै बोल्छु, यो केटी त दाई, विपिन दाई। यो आवाज सुनेर म छतबाट तल हेर्छु। अघि मगाएको खाना आएको रहेछ। म तल झरेर खाना लिन्छु अनि 150 रुपियाँ दिन्छु। खुद्रा छैन दाई, उसले पैसा समाउँदै बोल्छ। राख आफै, फिर्ता आउने 20 रुपियाँ उसलाई राख भने। दुब्लाउनु भएछ त दाई? उसको यो कुराको जवाफ मैले दिदिनँ। अनि दाई आजकल त आउन छोड्नु भयो त? खाना कोठामै बनाउनुहुन्छ? पहिला सधैँ म जान्थेँ त्यही होटलमा, तर खाना नै नरुच्ने। पैसा तिरी के खाना फाल्ने भन्ने सोचेर खाना खान जान छोडेको थिएँ। कोठामै बनाउँथेँ अनि 3 दिनसम्म पुग्थेँ त्यही बासी भातले। तर म उसको छोटो जवाब दिन्छु, म कोठामै बनाउँछु। ऊ सोध्छ, किन भाउजू आउनु भएर? मलाई रिस उठ्छ अनि ढोका लगाउँदै बोल्छु, तँ फिर्ता 20 रुपियाँ अहिले भाडा लिन आउँदा ल्याइदिने। खाना हेर्छु, भात दाल अनि साग थियो। दाल चाहिँ कालो दाल थियो। अघि भर्खर मम्मीसँग बोलेको भएर होला, घरको खानाको खुब याद आयो। कालो दाल मन पर्दैन भन्दै झगडा गर्थेँ। दुध चाहियो भन्दै दुःख दिन्थेँ। तर आज सायद त्यही पाप लाग्दै थियो मलाई। ला, डायरी त छतमै छुटेछ। म डायरी लिन फेरि छतमा पुग्छु। मेरो अतीत, मेरो खुसीको पलको सङ्गालो। मदन तड़पे मुनालाई। किन भेट भहोला एक्ला एक्लै रुनलाई।
मदन तडफे मुनालाई किन भेट भहोला एक्ला एक्लै रुनलाई पोत्यातील हरे मैले तुलाई साँची राख्या छु तम्रै बाटो हेरी म पान बाँचिराख्या छु रामसाइली तम्रै मात्र मोयालम छ रामसाइली रामसाइली तम्रै मात्र छलको आम छ रामसाइली रामसाइला तम्रै मात्र मोयालम छ रामसाइला रामसाइला तम्रै मात्र झल्को आम छ रामसाइला कसरी बिताउ यो जुनी तमी बिन म एक्लै हिँड्ने बाटो एउटै थियो हुने पो हो कि यो बेग्लै कसरी बिताउ यो जुनी तमी बिन म एक्लै हिँड्ने बाटो एउटै थियो हुने पो